मीडिया हब प्रस्तुति हास्य श्रृंखला उल्टो सुल्टो। We are here for yours. Bravo Bank, a reason for your success. ढुकुर मर्न जान्छ टुकुर यता लुखुर लुखुर उता दुगुर दुगुर परालको अगुल्टो दियालोको पुल्टो तरुणीको छट्टा कपाल तन्नुरीको चुल्टो यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो उल्टो सुल्टो। स्वर्ग की परी ये धरती में झरी ये बाबू र जवान भाई अब खाने छ चिकन करी। अजय त्यो केटीको यादले छोडे छैन क्या हो? दुई हप्तामै 5,00,000 सकिने गरी साह्रै महँगो केटी बिहे गर्नुभयो भाउ तपाईँले। अब बिहे नै गर्नु मन लाग्यो भाई, अलि सस्तो खालको पुतलीसँग बिहे गरेर भए त हुन्थ्यो, कमसे कम अहिलेसम्म त हुन्थ्यो तपाईँसँग। के ए भाउ, ए भाउ के गर्नु? आलो घाउमा नुन सुक्न थर्कि। मलाई के हान्नुहुन्छ यो चप्पलले? यो चप्पलले नि आफ्नै बुद्धिमा हान्नुभएको भए कमसे कम 5,00,000 जोगिन्थ्यो। तँ मलाई धेरै नगिजाइ राख, अनि तेरो खप्परसम्म फुटाउनु पर्ला। अलिकति बाँकी भएको इज्जतको घैँचो पनि फुटाइहाल्नु भने यो उमेरमा मेरी आमा हुँदा हुँदै अर्की केटी भित्राउनु चाहिँ के जाँगर चले होला बुढालाई? अहिले गाउँले समेत मलाई के भन्न थालेछ थाहा छ तपाईँलाई? के भन्न थालेको छ? मलाई देख्ने बित्तिकै ऊ गयो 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 बाउको बिहे देख्ने केटो भनेर बिल्ला गर्छ। अझ तपाईँको बारेमा के भन्छ थाहा छ? के भन्छन्? 5,00,000 स्वास्नी ल्याएको भुतेले हनीमुन मनाउनलाई रुखको हाँगामा गयो कि पनको पाखामा गयो भनेर सोध्छ। ए भन्नलाई भन्नदे नि त, तेरो के जान्छ? कान पाक्छ नि मेरो, अरूको कुरा भए पो सुने पनि नसुने जस्तो जानुहुन्थ्यो। आफ्नै बाउको कुरो कसरी नसुन्नु? अरू बुढाहरू रिटायर भएपछि कि अर्को काम गर्न थाल्छ कि धर्म कर्मतिर लाग्छ। आफ्नो बाउ चाहिँ तरुणी केटीहरू बोज्दै बिहे गर्दै अब चाहिँ गाउँपालिकामा गएर यो मेरो बाउ होइन भनेर नाता प्रमाणित गर्नुपर्ने भयो नि त। खाना ल्याइदिएको छु। ए ल्याइस्, आज ज्याललाई पनि के भएको? जोराउला जोराउला जस्तो भएको छ। खानुहोस्। गाँसकारी के ल्याएको तैँले? यो भात ल्याएको। सुक्खा भात ल्याएर मरिस् त, तरकारी बनाउन सक्दैनस् गाँसकाले? त्यही घाँसलाई तरकारी सम्झेर खानुहोस् न, तरकारी भइहाल्छ नि। त मलाई सन्चो नभएको बेला जिस्काउँछस्? जिस्का होइन भाउ, अब भात पकाउन कि तपाईँले बिहे गर्नु पऱ्यो कि मैले बिहे गर्नु पऱ्यो? खाना बनाउन केटी मान्छे नै चाहिन्छ भन्ने तेरो सोचलाई घाममा सुकाइदिए घाँस खाने। पल्टनमा खाना हामीलाई तेरै आमा आएर बनायो होली त। अब मलाई आउँदैन के गरौँ? आउँदैन भनेर हुन्छ सिक्नु पर्यो नि घाँस खाने, अल्छी गरेर हुन्छ? मैले जानेको यही भात पकाउने हो, सो मैले पकाएर ल्याएँ। अब कसरी खाने के गरेर खाने तपाईँको विचार। अब भारी बो भने भारी बोक्न तयार छु बुवा, यो तरकारी पकाउने भान्सा काम मबाट हुँदैन। नालायक छोरो हुनुभन्दा नभएकै जाति, मधुबाला र काजल पनि घरमा छैन। जा, कहाँ मर्न मन लाग्छ मर, मेरो लागि म आफै गर्छु, तेरो जरुरत छैन मलाई। तपाईँ हातले के नै गर्नुहुन्छ ला? तरकारी पकाउनुहुन्छ कि दाल पकाउनुहुन्छ कि अचार पकाउनुहुन्छ कि भात पकाउनुहुन्छ कि? घाँस खाने
खिल्ली उडाउँछस्? यो हातले म के गर्न सक्छु के गर्न सक्दिन यो अब म तलाई देखाउँछु। यो औला बन्दुकको ट्रिगर दबाइरहेको औला हो यो, अब देख्छस तैले। देखाउँछु म तलाई। यो बुढाले आज साँच्ची कि मार्छ कि क्या हो? भागेर बचिस, नभए त छोरो छोरो भनिदिन्थ्यो आज। अनि तिमीहरूलाई खोइ त पहिला भोजन गुरु, त्यसपछि चेला सुरु। तिमीहरूको गुरुप्रतिको आदर देखेर म त कहिले काहीँ भाव विहोर हुन्छु। चेलाले पानी हाल। कस्तो खाना पकाएको? भात होइन गोबर पकाएको कि क्या हो? गोबर गनाउँछ त गुरु। अब गाईको छेउमा बसेपछि गोबर नगनाएर अत्तर बाँच्न आउँछ त गुरु। गुरु गाई पाल्न छोड्दैन, घाँस मात्रै काट जानुपर्छ, बेकारमा हामीलाई दुःख मात्रै। अब आइन्दा गाई पाल्न छोड्नुहोस् भनिस् भने तैँले जिन्दगी नै छोड्नुपर्छ, बुझिस्? मर्ने बेलामा मेरो जिजुबुवाले भन्नुहुन्थ्यो, नाति काग एउटा गाई सधैँ राख्नु, खानालाई दुःख हुँदैन। अनि तँ गधा गाई पाल्न छोड भन्ने? खोइ कहाँ छ बन्दुक, यसलाई उडाइदिन्। कन्ट्रोल गुरु, कन्ट्रोल, आवेशमा नआउनुहोस् गुरु। तैँले भनेर मात्रै लाले, नत्र दिनभरि आज यसको चित्ता जलाउनमा व्यस्त हुन्छ। खोइ एक थोप मिठो छैन खाना, के गर्नु त गुरु? अब खाना बनाउने मान्छे खोज भने यसलाई। हुन्छ गुरु। सुन काले, आज तेरो काम भनेको दिनभरि खाना बनाउने मान्छे खोज्ने, बुझिस्? गुरु आज यो ठाउँमा एकजना मान्छेले जग्गा प्लटिङ गर्दैछ, हाम्रो पनि त्यसमा कमिसन चाहियो भनेर भन्न जाने हो कि गुरु? यस्तो शुभ कार्यमा किन ढिला? पहिले नै भन्नु पर्दैन थियो? भर्खर त मैले थाहा पाएँ गुरु, एकचोटि बुझ्न जाने पो हो कि गुरु? जाने भए जाउँ त। कता तेरो काम भनेको दिनभरिमा खाना बनाउने मान्छे खोज्ने, बुझिस्? गुरु होइन जानु लागेको चाहिँ कहाँ हो कि आमा? हेर्नु यो आइतीलाई त कतिचोटि भन्नु परेको क्या, झन् भन्दैछु यसो गाउँको सबै दिदी बहिनीहरू मिलेर एउटा समूह बनाउने, अनि त्यो समूहमा चाहिँ यसो थोर थोरै पैसा जम्मा गर्ने, अनि कतै सहयोग गर्नु पर्यो भने त्यही पैसाले सहयोग गर्ने। होइन है, हामी चाहिँ यो पैसा चलाउँछौँ भन्छन् भने कसै कसैलाई चाहिँ थोरै ब्याज लिएर त्यो पैसा चलाउन पनि दिने। ढुकुटी खोल्ने भन्नुभएको आमाले? होइन होइन, ढुकुटी सुकुटी केही पनि होइन, यो त सहकारी जस्तै हो। आमालाई पनि के गर्नु मन लाग्छ के देखाउन आएको आफ्नै बपो परेछ।
भगवान बचाऊ। यहाँ तपाईहरुले के गर्न खोज्नु भा? प्लटिङ हुँदैछ यहाँ। भनेपछि यति राम्रो उब्जनी हुने जग्गालाई काक्रो चिरा पारे जस्तो चिरा चिरा पार्दै हुनुहुन्छ है नि त? यस्तै सम्झिनुहोस्। अनि सबै प्रक्रिया पुरा गर्नुभयो त? आफूले किनेको जग्गामा के प्रक्रिया पुरा गर्नु पर्यो? ए हामी छैनौँ, हामी सबै भुसुना हो तपाईँहरू। यहाँ कुनै पनि काम गर्नु अगाडि हाम्रो स्वीकृति चाहिन्छ, त्यसपछि मात्र ओडा र गाविसको स्वीकृति चाहिन्छ। सरकार भन्दा नि ठुलो को तपाईँहरू? माथि सुन्नुहोस् त, कागको करो छ त माथि। हो म त्यही कागे डन हो। कागे डन? हजुर। यो ठाउँमा जग्गा प्लटिङ गर्दा आठ आना जग्गा अथवा त्यही बराबरको पैसा हामीलाई चाहिँ छुट्याउनु पर्छ। कुरो बन्द हो, होइन भने यो माटोमा तिम्रै प्लटिङ हुन्छ। लाले लाले रे, हाम्रो ग्याङमा ग्याङ मेम्बरको नाम नै त्यस्तै हुन्छ, काले लाले साले भाले यस्तै हो। मेरो पनि एउटा नालायक छोरो थियो लाले भन्ने, त्यो छोरो मर्यो। मरेको भए हुन्थ्यो नि, अझै गाउँमा दुःख दिएर हिँडिरहेको छ अरे। होइन, तिमीहरू दुवैजना बाउ छोरा जस्तो पो कुरा गरिराखेको छौ। सुलक्षणा भाउजू भन्नुपर्ने ठाउँमा अलक्षिणा भाउजू भन्नुहुन्छ त? मेरो पनि स्तुति त के भएको होला है? सुलक्षणा भाउजू, ए सुलक्षणा भाउजू, ए भाउजू हौ। ओहो, तपाईँहरू आइपुग्नु भयो, बस्नु न बस्नु बस्नु। होइन, हामी आउँदैछौँ भने तपाईँलाई पहिल्यै थाहा थियो? मलाई सुलक्षणा माइजीले पहिल्यै भन्नुभएको थियो। आज हामीले त खबरै गरेको थिएन त, खै त घरमा हुनु न कि हो, देख्दिनँ त। एकैछिन बाहिर जान्छु भनेर जानुभएको छ। ए झन् हामी त यसो दिदी बहिनीको महिला समूहमा केही पैसाहरू हाल्नुहुन्छ कि भनेर सोध्नु भनेर आएको थियो। मैले हाल्दा हुन्छ भने म हालिहाल्छु नि। अब एकचोटि हालेर के गर्नुहुन्छ? महिनै पछि हाल्नुपर्छ? महिना महिना होइन, हप्ता हप्ता हाल्नु पऱ्यो नि, हाल्नुहोला नि। राम्रै भइहाल्यो नि त त्यसो भएर। अनि महिनामा कति हाल्नु पर्ने हो नि? 300 मात्रै हो। 300 मात्रै? हजारै हाल्नुहोस् लिनुहोस्। के नाम रे तपाईँको? सुन्दर मेरो नाम। साह्रै जुझारु खालको हुनुहुँदो रहेछ तपाईँ। मलाई त यस्तै केटी मनपर्छ। उहाँ चाहिँ हजुरको आमा हो। मेरो तर्फबाट यो सम्बन्ध पक्का भयो भनेर सम्झिनुहोस्। दिएको लगन सगन हेर्नु पर्दैन, श्री पञ्चमी दिन दिए हान्यो। होइन, बौलाउन त बौलाएन यो मान्छे। मेरो हात के सम्झेर समय हो? माइजीले त मेरो बेग लागि आमा छोरी हेर्न आउँछु भन्नुहुन्थ्यो, तपाईँहरू होइन कि क्या हो? अहिले फेरि अर्कोपट्टिको गालो पनि पड्काइदिनु नपरोस् है, कस्तो कस्तो मान्छेको फेला पर्छ है। तिम्रो पैसा चाहिँदैन हामीलाई, हिँड छोरी। हजुर बाले भन्ने गर्दे दुध खानु नाति, तर मलाई दै दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा झन्कै झनीले इज्जत गयो पिउने पानीले। यही दिन देख्न बाँकी थियो, त्यो पनि देखियो, किन पेको नि यसरी? पिउनु त पिउन्न थिए, तर एउटा गाउँले मुटुमा खोज्ने गरी भन्यो, त्यही भएर सहन सकिन पिए। कसले के भन्यो? तिमीलाई भनेर केही काम छैन, सम्बन्धित मान्छेलाई भन्ने हो। ए कदा, के हाल बनाएको तैँले यो? यो हाल बेहाल तपाईँले नै बनाउनु भयो बाउ। होइन, के गरेर मैले? ए अझ के गरेँ, म बाटोमा जाँदै थियो, एकजना गाउँले भेटेर मलाई के भने थाहा छ? ए हाजिर, तेरो बाउले त बुहारीको भन्दा पनि कम उमेरको केटीलाई श्रीमती बनाएर भित्र आयो, भनेपछि
बुहारीलाई हेर्ने नजर पनि त त्यस्तै होला नि भनेर मेरो उपहास गरेर अटाएस हाँसे। ए करा, जुन कुराको मलाई पनि अफसोस छ, त्यो कुराको म पनि प्रायश्चित गर्दैछु। प्रायश्चित होइन बाबु, होइन, तपाईँ त त्यसको रङ्गीन जीवनमा डुबल्की भइरहनु भएको छ, थाहा छैन हामीलाई। तँसँग नि यो बेहोसी भएको बेला होइन, होस भएको बेला कुरा गर्छु। बेहोस भएको छैन बाबु, होसमै छु। प्रश्नै प्रश्नको पोको भित्र आएपछि सबै प्रश्नको जवाफ त दिनै पऱ्यो नि बाबु, त्यसरी मुख लुगाएर कहाँ हुन्छ। ल हिँड भित्र, मेरो ड्याडीको पैसामा मस्ती गर्छौ। हुन्छ, मस्तीले खाएको होइन पीडाले खाएको भन्दैछु। हेर है आजी, त्यो पैसा नचाहिने काममा खर्च नगर, राम्रो काममा लगानी गर्ने भए गर, नत्र कागदनबाट उङ्गार ल्याएको भनेर ड्याडीलाई गएर सुनाइदिन्छु। जाऊ जाऊ, गएर अहिले गएर सुनाइदियो, केही फरक पर्दैन मलाई, तिमी पनि त्यही पाखण्डी बुढोको छोरी नै पर्यो। हेर है आजी रे, मेरो ड्याडीलाई जेपाते नभन्नु तिमी। भन्छु, तिम्रो ड्याडीलाई भन्छु, तुवाईको इज्जत गर्न नसक्ने त्यस्ता पनि ससुरा हुन्छ। मुस्कान, यदि मसँग बन्दुक हुन्थ्यो भने खोपडी चौडी उडाइन्थ्यो तेरो बाउको। जाऊ जाऊ, तिमी पनि त्यही बाउको छोरी त हो। भाइ टिकट त राम्रो पाउँदैछ त। हो र भाइ, हो त, कलाकार भने इच्छा छ कि क्या हो। अहिले भने मनको कुरा भन्नुभयो तपाईँले। टिकट गरेर मात्र कहाँ राम्रो कलाकार हुन्छ त भाइ। राम्रो कलाकार भन्न के गर्नुपर्छ त भाइ। मेरो सङ्गत गर्नुपर्छ। तपाईँ को हो र? पृथ्वीको सातौँ आश्चर्यमा म पढ्छु, मलाई श्रीमान भन्दछ। राम्रो कलाकार बन्ने होइन, लैन जाउँ। थाहा थियो मलाई तिमीहरूको जीवन सुखी हुँदैन भनेर, तर म बोल्यो कि खराब बाबु हुन्छु। मैले हाजिरको गुनासो गर्न आएको होइन ड्याडी, तपाईँसँग एउटा कुरा लुकाएको थिएँ, त्यही भन्न आएकी हो। के कुरा मुस्कान? मलाई र हाजिरलाई गाली गर्नु भएन भने मात्र भन्छु। के कुरा हो त्यस्तो भन न, पहिला प्रमिस गर्नुहोस् अनि मात्र भन्छु। ल बाबा, ल प्रमिस भयो, ल अब त भन। मलाई काकडन र लालेले किडनाप गरेर राखेका थिए। यो कुरा तिमी अहिले आएर मलाई भन्दैछौ? तिनीहरू यहाँ पनि आएका थिए हाल खबर बुझ्नलाई। मेरै छोरीको अपहरण गर्नेलाई, एउटा ठुलो राजनीतिक पार्टीको सदस्यता दिनलाई सहयोग पुर्याएँ मैले। त्यति मात्र होइन, तपाईँले 50 लाख रुपियाँ कागदनलाई दिनुभएको थियो नि मलाई छुटाउन भनेर, त्यो पैसा पनि हामीहरूले उनीहरूलाई उल्लु बनाएर फिर्ता लिएर आइसक्यौँ। अनि त्यो पैसा कसँग छ? त्यो पैसा हाजिरसँग छ, त्यही पैसाले उसले बाइक पनि किनिसक्यो। केही राम्रो गर्ला कि भनेर चुप लागेर बसेँ, केही छाटकाट नदेखेपछि हजुरलाई भन्न आएँ। जे गर्यो सही गर्यो, सही समयमा गर्यो। राम्रो काममा पैसाको उपयोग गर्यो भने त म तिमीहरूलाई केही पनि भन्दिनँ, झन् सपोर्ट गर्छु। र हावामा पैसा उडायो भने म कसैलाई पनि छोड्दिनँ। Thank you.
गदा, हिजो त नर्सिङ ट्वाक खाएर बिकुल फुकेर युद्ध जित्नु नास्ता गरे थिएस् त। किन के भनेर भाउ मैले? त्यही भनिनुहोस् बाबु, अलिकति खाएर आएको रहेछ। ज्ञानी बच्चा जस्तो भुसुक्क सुतिहालिस्, साह्रै राम्रो छ मेरो छोरो। अब अरू अरू जाँड खाएर मातेपछि नि कि रुन्छन्, कि झगडा गर्छन्, कि न्यु खोज्छन्, तर मेरो छोरामा त्यस्तो अपगुण चाहिँ रहेनछ है। अब मान्छेले साँचो भट्टीमा बोल्छ अनि झुटो चाहिँ अदालतमा बोल्छ भन्ने त कथा नै छ नि भाउ। तर मैले जे बोले पनि साँचो त साँचै बोले नि। अब स्वरै आन सही बोलिस्। अनि मुस्कान कहाँ गए त भाउ? माथि पनि देख्दिन। तेरो मुखबाट हिजो नि यति सत्यवाणीहरू निस्क्यो कि त्यो सुन्न नसकेर सो कानबाट धुवा आयो अनि ऊ गई। कहाँ गई त्यो त भन्नुहोस्। गई होला नि माई त, अब तेरो वचन सुन्न लागेको थियो र सुन्न सकिन गई होली। के पो भने मैले, बल्ल बल्ल फकाएर ल्याएको थियो, बेकारमा खाएछु नि। यो चिजै त्यस्तो नखाउन्जेल चाहिँ खाउँ खाउँ लाग्ने, अलिकति ओभरडोज भएपछि बेकारमा खाएछ जस्तो लाग्ने। बाउ सरी है, अब हिजो के भन्ने खाएको बेला त्यही भने छैनस् है। तर त्यो बुहारीलाई चाहिँ कसरी मनाउँछस् नि? मनाउला नि, आफ्नै बुढी हो, अब मान्दै मानेर पनि खुट्टै ढोक्नु पऱ्यो नि, ढोकाउनु नि। हिँच्ने बेला आँखा देख्दैनस्, अहिले स्वास्नीको खुट्टा ढोक्छु भन्छ बेबाकु। के गर्नु त भन्नु, नमाने बुझ ढोक्नु भयो। संसार जगतमा प्राणी मध्येमा सबभन्दा उत्कृष्ट प्राणी हो मानव जाति। जोसँग विवेक हुन्छ, जोसँग विचार हुन्छ, जोसँग बोल्न सक्ने शक्ति हुन्छ, यही दया माया र करुणाले गर्दाखेरि आज हामी बाँचेका छौँ। आउनुहोस्, म तपाईँलाई यस्तो व्यक्तित्वसँग परिचय गराउँदैछु जसको नाम छ घाँसे बुढा। उहाँ हुनुहुन्छ घाँस खाने बुढा। उहाँको एउटा हातले काम गर्दैन, उहाँ कमाइ गर्न सक्नुहुन्न, र उहाँको एउटा छोरा जाँड खाएर मात्र हिँड्छ। घरमा खानेकुरा केही पनि नभएको हुनाले उहाँले दिनको तिन टोकरी घाँस खाएर जीविकोपार्जन गरिराख्नु भएको छ। अब भन्नुहोस् के संसारमा उहाँले बाँच्न पाउने अधिकार छैन? एउटा बेसाहाराले घाँस खाएको हामी टुलु टुलु हेरेर बस्ने? आउनुहोस्, हामी हातेमालो गरौँ, सबैको सहयोग गरेर उहाँलाई नयाँ जीवन दान दिउँ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। आउनुहोस्, यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9849 4469 62 सम्पर्क गर्न सक्नुहुनेछ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। यति गरेपछि पैसा दिनेको ताती होला। यो मान्छे को दाइ? यो मान्छे कसैको बाउ हो, नाम चाहिँ घाँस खाने बुढा हो। साँच्चै घाँस खान्छ त भने उहाँले? अरू चिज नपाएपछि खाँदैन त। आजले जाँड खाएर आएको भिडियो पनि अहिले बल्ल काम लाग्यो। सहयोग गर्नेको फोन आएछ। हेलो, ओ हो, उहाँले साँच्चीकै घाँस खाएकै हो। अमेरिकाबाट $1,000 पठाउन लागेको छ अरे। हुन्छ हुन्छ, दाताहरूको नाम फेसबुकमा जानकारी गराइन्छ। होइन होइन, यो विशुद्ध सामाजिक सेवा हो। हस् त, धन्यवाद। देखिस् होइन त, दिमाग लाएपछि नेपालमा कसरी पैसा कमाइँदो रहेछ त। अरू कुरा बिक्छ बिक्दिन थाहा छैन, तर आँसु चाहिँ बिक्छ। बोलाऊ तिमीले, मलाई त यसको नाम उच्चारण गर्दा पनि ज्यानै गरौँ न भएर आउँछ। हाजिर हाजिर, नमस्कार, तिमी आइपुग्यो। मुस्कान सरी है, हिजो खाएको बेला के भन्यो
जाडखाने जडियाले यही एउटा बहाना त जानेको छ नि। धोक्ने बेला धोक्नुसम्म धोक्यो तथा नाम गाली गर्यो अनि भोलिपल्ट दुई अक्षरको एउटा शब्द सरी भन्यो। खासै खाने खालको होइन क्या ससुरा बा, म यी बाउको कारणले गर्दा खाएको हो। कदा तिमीहरूको कुराको विषय मलाई किन ल्याउँछौ? ल्याएको होइन हो म, आएको हो। यो तिमीहरूको बाउ छोराको गल्फती सुन्न आएको होइन, यहाँ कुराको मूल मुद्दामा आऊ। तपाईँले फेरि कसले मुद्दा हालेर ससुरा बा? कुरा मिलेन भने तँलाई चाहिँ मुद्दा हाल्नु पर्नेछ। के कुरा ससुरा बा? कागदनलाई उल्लु बनाएर ल्याएको 50 लाख मलाई खुर्क फिर्ता दे। भनेपछि तिमीले सबै कुरा सुनायो नि त ड्याडीलाई? त्यत्रो पैसा उडाएपछि भन्नु पर्यो नि त। उडाएँ त मैले। ए त्यो बाइक किनेको छ के त? अनि हिजो बेलुका त्यो रक्सी धोकेर आएको त्यो चाहिँ के? दुई चार बोतल बियर खाँदैमा त्यत्रो पैसा सकिन्छ? यस्तै तालो भने त त्यो भएको पैसा पनि सबै सकिन्छ। जे जति बाँकी छ त्यो खुर्कन मलाई फिर्ता दिए। त्यो पैसा सबै मैले लगानी गरिदिइसकेँ सेयरमा। हिजोसम्म त केही गरेको थिएन उसले। हे बिहानै गएर ब्रोकरलाई पैसा जिम्मा लगाएर आइसकेँ म। अनि एउटा कुरा ससुरा बा, त्यो पैसा मैले तपाईँको हातबाट लिएको होइन, मैले आफ्नै दिमागको कारणले गर्दाखेरि मेरो हातमा आएको पैसा हो त्यो। हजुर, तिमी अहिले आएर यस्तो भन्छौ? भएको कुरा यही त हो नि। सेयरमै लगानी गरे भए प्रमाण देखा, म केही पनि भन्दिनँ। नत्र यो त्यत्तिकै भने रहेछ भने नि मैले छोड्दिनँ, कुरो बुझिस्? भन्छ रिमुनल के रे, सामाजिक सञ्जालमा म भाइरल भएको थियो रे, भन् के भन्छस् त? ए ल ल ल आउनुहोस्। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9849472962 सम्पर्क गर्न सक्नुहुनेछ। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो। कसको काम होला त यो? यो बनाउने मान्छेलाई भेटाए भने जिउँदै मारिदिन्छु म। आजा प्रेमनाथ दाइ, ओ घाँस पनि तिरेछ ल, उना भिडियो त आजै बनाएको रहेछ नि। ल म सुतेको मौका पारी घाँस सास राखी भिडियो बनाई ध्याछन् त। यो अरू होइन चिनेकै चोरको काम हो। हेर्नुहोस् है प्रेमनाथ अङ्कल, यो त ठुलो बेइज्जती हो। अब यसको साध्य मान्छेलाई पनि माग्ने बनाइदिएको। जसले जे गरे पनि मलाई बलिको बोका बनाएर आफूहरू चाहिँ मागी खाने भाँडो बनाएका हुन्। ए धनमाया, मलाई एउटा सहयोग गर न। कस्तो सहयोग दाइ? पुलिसका रिपोर्ट पछि हाल्दै गरौँला। पुलिसले भन्दा पहिले त्यो मान्छेलाई हामीले समाउनु पर्यो। हामीले चाहिँ कसरी पक्रिने दाइ? तिमीले युकेबाट सहयोग आएको छ भनेर एकचोटि फोन गर न। फोन नम्बर छँदैछ। ल ल एकछिन है त। सुन्नु न, युकेबाट 500 पाउन्ड सहयोग आएको छ त्यो घाँस खानेलाई दिनु भनेर, होइन कसलाई दिने होला? नम्बर यही हो, हामीलाई दिने नि। सम्बन्धित ठाउँसम्म हामी पैसा पुऱ्याइदिइहाल्छौँ अनि फेसबुकमा हजुरहरूको नाम सार्वजनिक भइहाल्छ। कहाँ भेट्ने त तपाईँहरूलाई? ठेगाना टिप्नुहोस् त हजुर, भक्तपुरको बालकुमारी मन्दिरमा आउनुहोस् न हजुर। हुन्छ हुन्छ हुन्छ, हामी त्यहीँ आउँछौँ है त। यो बाटले चाहिँ कति पैसा दिने भएको छ? 500 पाउन्ड दिने भन्ने कुरा गरिरहेछन्। 500 पाउन्ड भनेपछि पैसा टन्ने उठ्ला जस्तो छ। बाटोमा टिकटक बनाएर हिँड्ने मान्छेलाई उठाएर राम्रो गर्नु हो तपाईँले? हिरा र झुसिल किरा छुट्याउने क्षमता जो मसँग छ। मसँग सङ्गत गर्दै जाउ न, यो फिल्म नचलेको बेलामा तिमीलाई सुपर स्टार बनाएर खडा गरिदिन्छु म। त्यसको लागि सरी हजुर, हामीसँग मेन पावरको कमी छ, त्यही भएर हजुरहरूलाई यहीँसम्म दुःख दिनु पर्यो हजुर। दुई नम्बरीको धन्दा गर्न आए जस्तो एकान्त ठाउँमा आइरहनु पर्ने। तिमी एक्लै छौ कि अरू पनि छ पैसा जुत्नमा? अब मेरो मतलब पैसा सङ्कलन गर्नमा भन्यो। मुख्य सहयोग गर्ने चाहिँ अर्कै दाई हुनुहुन्छ। अब पैसा उहाँकै हातमा दिउँला नि त, बोलाउनु न। पैसा तपाईँकै हातमा दिनु रे। Thank you.
आन्टी तपाईँको उहाँ चाहिँ को? पैसोको लागि आफ्नै बाउलाई साँच्चीकै घाँस खुवाइस होइन तैँले? अनि मलाई बिना काममा किन थपराउनु भएको त? त्यसैको बदला लिएको मैले। अरू छोराहरू बाउलाई चार धाम घुमाउँछन्, तँ घाँस खाने बाउलाई घाँस खुवाएर सामाजिक सञ्जालबाट संसार घुमाइस होइन? अब त मरिस यो हातबाट, मरिस त। ढुकुर मर्न जान्छ टुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्टो, तरुणीको छट्ट कपाल तन्दुरीको चुल्टो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो उल्टो सुल्टो। We are here for yours. Bravo Bank, the reason for your success. Ulto! Sulto! Sulto!